जय मसीह। परमेश्वरलाई महिमा होस्। तपाईहरु सबैजना आशीषित हुनुभएको छ, म पनि धेरै आशीषित भएको छु। परमेश्वरलाई धेरै धन्यवाद दिदै सन्तोष भाइसँग आज पहिलोचोटि पर्फर्म गर्दैछु मैले, र यो हामीले धेरै प्र्याक्टिस राम्रोसँग गर्न पाएको छैन। यदि त्रुटि भइदियो भनेदेखि चाहिँ क्षमा गर्नुहोला। र म पनि एकदमै आई फिल सो प्रिभिलेज्ड टु स्ट्यान्ड विथ डियर दिदी अनि प्रभुको छोरी पनि, अनि हामी दिदी भाइ मिलेर तपाईँहरूको माझमा एउटा भजन गाउँदैछौँ। यो चाहिँ मैले आदर गर्नुपर्ने हुनुहुन्छ। अनि रचनाकार सङ्गीतकार मेरो बाबा हुनुहुन्छ, जसले गीत कम्पोज गर्नुभएको र एल्बम सन्देश एल्बममा समावेश भएको आदरणीय रमेश ब्रदरको सङ्कलनको एल्बम। अनि हामीले डुएट गाएको थियौँ। डुएट गाउँदाखेरि हामीले यो भेट भएको थिएन, मैले आफ्नो भोकल गाएर पठाइदिएको, अनि उहाँले पनि कहाँ गाउनु भएको हाम्रो भेटघाट नभइकन डुएट एल्बममा आयो। र आज हामी यसरी तपाईँहरूको माझमा प्र्याक्टिसलेस बट तपाईँहरूलाई जस्तो छ त्यस्तै हामी प्रेजेन्ट गर्नेछौँ। धन्यवाद। हुन्छ, ट्र्याक प्लिज। थ्याङ्क यू सो मच। ट्र्याक अलि बढाइदिनु। ट्र्याक सारा संसार सके ख्रीष्ट के माया खोली दो तिम्रो दिल में के ख्रीष्ट के माया ख्रीष्ट के माया यो माया बड़ा यो माया जगाऊ यो माया बड़ा यो माया बड़ाऊ सारा संसार Amen, amen. धन्यवाद. Thank you so much, दीदी. धन्यवाद. Thank you very much. वहाँ को बुआले यो रचना संगीत गर्नु भएको छ. अनि वहाँ गायक हुनुहुन्छ. वहाँ को बुआले रचना संगीत गर्नु भएको छ. वहाँहरु स्रष्टाहरुलाई एउटा मिठो गडगडाट ताली दिदिनुस् है. Thank you. साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ म यहाँ तपाईहरुसँग भेट्न पाउँदाखेरि धेरै आशिषित भएकी छु. जति बसेकी छु दिनानुदिन झन् झन् धेरै आशिषित भएकी छु. म विशेष धन्यवाद दिन्छु सन्तोष रामदानज्यूलाई. उहाँले मलाई इन्भाइट गर्नुभयो. अर्गनाइजर टिम सम्पूर्णमा प्रभुको आशिष रहेको होस् र तपाईहरु सम्पूर्ण गुरुजनहरु हुनुहुन्छ. यहाँ कति विश्वासी परिवारहरु हुनुहुन्छ. तपाईहरुको निम्ति सदैव प्रार्थना गर्छु. तपाईहरुलाई धन्यवाद. तपाईहरुको प्रार्थनाले गर्दा म यहाँ छु. परमेश्वरलाई चिन्ने मौका तपाईहरुको प्रार्थनाले गर्दा मात्रै मैले पाएको हो. हालेलुया. थ्याङ्क यू. मेरो जीवनमा भएका गवाईहरु तपाईहरुलाई थाहा नै छ कतिलाई. नबिर्से तिमीलाई नपाए तिमीलाई हो बिना दिलमा सजाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई. यो लगायत योभन्दा अगाडि पनि कैयौँ हिट गीतहरू थिए. दिल यो मेरो दिल लगायत धेरै चलचित्रका गीतहरू एल्बमका गीतहरू धेरै गीतहरू हिट थिए. नबिर्से तिमीलाईले गजलले नाम ल्याइदियो. त्यस पछाडि सयौँ हजारौँ गीतहरू आए. 6000 भन्दा बेसी गीत गाएँ. तर यति धेरै हिट गीतहरू आइसके बापतमा मेरो गला एक्कासी जान थाल्यो र बिचरा मेरो श्रोता दर्शक मेरो परिवारहरूलाई थाहै भएन कि मलाई के भइरहेछ भन्ने कुरा. तर मेरो जीवनमा यति ठुलो पहाड चाहिँ नि मलाई थिच्नलाई आइपर्यो जसले गर्दाखेरि म दिनानुदिन झन् खस्किँदै गएँ. र मेरो जीवनको हरेक पानाहरू यति चाहिँ नि भनौँ न दुःखदायी हुन थाल्यो. र त्यस पश्चात गलामा मैले यहाँ अमेरिकामा म 7 वर्ष अगाडि सायद आएको थियो होला पहिलोचोटि. त्यतिखेर आउँदाखेरि मेरो गला सुकिरहेको थियो, गाह्रो भइरहेको थियो मलाई. अनि त्यतिखेर धेरै मुस्किलको बावजुद मैले प्रोग्रामहरू गरेको थिएँ. अनि त्यस पश्चात जब नेपाल गएँ, इजरायलमा प्रोग्राम गर्न गएँ, दुबईमा प्रोग्राम गर्न गएँ. झन्झन गाह्रो भयो. इजरायलमा प्रोग्राम गर्न जाँदाखेरि मैले ख्रीष्ट येशू को हुनुहुन्छ मैले चिनेको थिइनँ. उहाँ जन्मिनु भएको ठाउँमा पुग्दाखेरि पनि ननीको लाग्यो तर मैले चिनेको चाहिँ थिइनँ. पछि जब आवाज मेरो जान थाल्यो यति धेरै मुस्किल हुन थाल्यो. यस्तो खालको आवाज हुन थाल्यो. यस्तो आवाजले के गर्ने, न स्टेज हुन्छ न रेकर्डिङ हुन्छ. दिनदिनै 1.5 वर्ष उपरान्तसम्म पनि मलाई कुर्ने मेरो स्रष्टाहरू हुनुहुन्थ्यो जसले चाहिँ काठमाडौँ बाहिरबाट आउनुहुन्थ्यो र मलाई तिर्ने पैसाहरू पनि सबै खत्तम भइसकेको हुन्थ्यो र बसेर सबै कुराहरू गर्दाखेरि खर्चहरू सबै सिधिसकेको हुन्थ्यो. र पनि उहाँहरूले चाहिँ नि कति टाइम लाग्छ अन्जु दिदी, हामी कुर्न तयार छौँ, 1 महिना 2 महिना 3 महिना भन्नुहुन्थ्यो. यो गवाई मैले धेरैचोटि भनेको छु. यहाँले युट्युबमा नि हेर्न सक्नुहुन्छ. त्यसो भन्दाखेरि कति भकानो छुट्छ भन्नुहोस् त, कति गाह्रो हुन्छ. अरूलाई गवाउनुहोस् भन्दाखेरि पनि होइन, हामीलाई तपाईँ नै चाहिन्छ भन्नुहुन्छ. फेरि त्यसो गर्दै गला मेरो एकदमै नआउने गरेर सुक्यो. डाक्टरले क्यान्सरको सिम्पटम भइसकेको छ, तपाईँले नगाउनुहोस् नै भन्नुभएको थियो. टप लेभलको 3टा डाक्टरलाई मैले जगाएँ. यहाँ नेपालमा मात्र नभएर अमेरिकामा पनि मैले जचाएको हो. र इन्डिया जाने क्रममा थिएँ. त्यतिखेर वीरगन्जमा गएर चाहिँ नि मैले प्रभु पाएको हो. राजकुमार बुवा, पास्टर बुवा, उहाँको प्रार्थनाद्वारा मैले प्रभु पाएँ र मैले चिन्ने मौका पाएँ. म धन्यवादी छु. मेरो दिनानुदिन भनिहालेँ नि मलाई माइग्रेन अनि पिनास यति दुईटा भएपछि टाउको केही पनि काम हुँदैन. 24 घण्टा दुख्थ्यो. आँखा त्यत्तिकै दुख्थ्यो. यो हातहरू सबै दुख्थ्यो. ढाड दुख्थ्यो, पेट दुख्थ्यो, खुट्टा फेरि मेरो एक तला माथिबाट हाम फाल्दिएँ, बियोगान्तमा बिलकेर फेरि खुट्टामा पनि प्लास्टर गरेर बस्नुपर्ने स्थिति आयो। पैसा सबै जेरो लेभल पुगिसक्यो, स्वास्थ्य जेरो लेभल पुगिसक्यो, अब आत्मा पनि गुम्न थालिसक्यो। हेर्नुहोस् है, तर परमेश्वर यति बोलाउनुहुन्छ, आत्मा गुम्नुभन्दा अगाडि मलाई ठ्याक्कै सेभ गरिहाल्नुभयो। त्यो चाहिँ तपाईँहरूको प्रार्थनाको जवाब हो। तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यसरी परमेश्वरमा जब म चिन्ने, मैले परमेश्वरलाई मौका पाएँ, त्यस पछाडि मेरो जीवनमा यति धेरै ठुल्ठुलो जनसङ्कष्टहरू पनि आए आउन चाहिँ, तर हिजोको रुवाई र आजको रुवाईमा जमिन आसमानको अन्तर हुन थाल्यो। आजको रुवाईमा झन आनन्द, झन खुसी, झन ढाडस है। हिजोको रुवाईमा कति पीडा, कति सकस, कति जकडाहट थियो, कहाँ जाने, के गर्ने केही थाहा थिएन। हामी सबैलाई थाहा छ नि, हाम्रो आफ्नै गवाईहरू छ। तर परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, जसले मलाई म जस्तो तुच्छ केही पनि काम नलाग्नेलाई उहाँको राज्यमा बोलाउनु भयो र उहाँको टेबलमा मलाई सहभागी गराउनु भयो। परमेश्वरलाई एउटा मिठो गडगडाट ताली दिदिनुहोस् प्लिज। हालेलुया, हालेलुया, हालेलुया। मैले आज पनि भजन किताब ल्याउनु भएको छ त, खोइ कहाँ जानुभयो भजन किताब? हजुर, मलाई मेरो सानो बुवा हुनुहुन्छ, उहाँ चाहिँ पास्टर हुनुहुन्छ, वीरगञ्ज कोइनोनियामा हुनुहुन्छ, त्यहीँ मैले ग्रहण गरेको हो। राजकुमार घिमिरे अनि कमला घिमिरे मेरो सानो मम्मी हुनुहुन्छ। थ्याङ्क यू। हस्, अनि उहाँहरूले मलाई जब त्यो अचम्मको थियो त्यो छुवाए के जीवनमा, आदि जीवन त रुदा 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 कति रोएँ, आफूले आफूलाई कति काटेँ, कति मारेँ, कति भुत्लाएँ होला, कति दुखेँ म, कति दुखेँ। तर त्यो त्यो रुवाईमा मलाई झन् एन्टिबायोटिक खानुपर्ने हुन्थ्यो। तर परमेश्वरले जब मलाई वीरगञ्जमा मेरो शिरमा एउटा हात आयो के, शुक्रबार बेलुका राति 10 बजे पुगेको थिएँ भनेदेखि भोलिपल्ट शनिबार म त आफन्तलाई भेट्न मात्र गएको थिएँ। उहाँहरू के गर्नुहुन्छ त्यो पनि थाहा थिएन मलाई। तर जब ठुलो हल थियो त्यहाँनिर मलाई राख्नुभयो। म त जचाउनलाई गएको हो, खासमा गलाले साह्रै प्रब्लम गरिसक्यो भनेर जचाउनलाई गएको। अनि त्यहाँ जब म बसेँ एकदम निराश थियो। मलाई सबैले चिन्नुहुन्छ, म कसैलाई पनि चिन्दिनँ। सबैजनाले अन्जु पन्त भन्नुहुन्छ, नमस्ते गर्नु, खुसी हुनुहुन्छ। म दुःखी छु, मलाई गाह्रो भएको छ, मेरो शरीरका कुनै अङ्ग पनि ठिक छैन। तर परमेश्वरलाई धन्यवाद होस्, म त्यहाँ बस्दा बस्दै एउटा सल दिनुभएको थियो। अनि म बस्दा बस्दै मलाई शिरमा एउटा हात आयो। त्यो हात आएपछि मेरो कानमा मैले जीवनमा कहिले पनि नसुनेको शब्द एउटा आयो, हे परमेश्वर पिता, तपाईँले बनाउनु भएको सुन्दर सृष्टिलाई कसैले पनि तहसनहस गर्न नसकोस्। यो शब्द जब मेरो कानमा ठोकियो, कुनै के भयो, मेरो जीवनमा कहिले नपाएको आनन्द मैले पाएँ। यति धेरै रुन मन लाग्यो, यति धेरै रोएँ। थाहा छ मलाई यत्रो धेरै मान्छेहरू छ जसले मलाई चाहिँ नि गिल्लाको पात्र होला, म रुनु हुँदैन, मलाई त्यो पनि थाहा छ। तर मतलब छैन मलाई, केही मतलब, यो चिच्याउनु हुँदैन, यो गला एकदम रेस्ट गरिरहेको गला हो। स्पिच थेरापी पनि गरेको हो, अरू अन्य ट्रिटमेन्ट त कति कति गरेको हो। झोला झोलाभर एन्टिबायोटिकहरू हुन्थे, अरू अन्य आयुर्वेदिक दबाईदेखि लिएर धामी झाँक्रीका कुराहरू धेरै हुन्थे। सबै हाम्रो जीवनमा जब केही आइपर्छ, हामीले कहीँ कतै पनि आफ्नो घरबार केही पनि नभनिकन हामीले गर्न थाल्छौँ। त्यसरी जब त्यो शिरमा मेरो हात त्यो आएको मैले महसुस गरेँ, अनि त्यो जब आवाज मेरो कानमा ठोक्यो, त्यस पछाडि 15-20 मिनट जति एकदमै भकानेर रोएँ म। मेरो यो गला फुट्ला जस्तो गरेर रोएँ। त्यस पछाडि मलाई बुवाले त्यो प्रार्थना गरिदिनु भएको रहेछ र मैले चाहिँ नि ख्रिस्ट पाइसकेको रहेछु भन्ने अनुभूति भयो। अनि बेलुका मलाई बुवाले सिकाउनु भएको थियो। वर्ल्ड वाइडली एउटै शब्द, एउटै सङ्गीतमा गाइने भजन नम्बर 8, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। यो यति हाई रेन्जमा छ मेरो गला सललल्ल गएको। ओहो मेरो त्यो जिन्दगी त्यो समय ओहो मैले कहिले बिर्सिन सक्दिनँ। मेरो खुट्टामा प्लास्टर छ, म हिँड्न नसक्ने मान्छे, म यता कोठा दौडिन्छु, मेरो आवाज आयो भन्छु, आँखाभरि आँसु छ। दाईहरू मेरो बुवाहरू सबैजना रुन थाल्नुभयो, उता दौडिन्छु मेरो आवाज आयो भन्छु। परमेश्वरलाई धन्यवाद होस्। म यहाँहरूलाई एउटा भजन मैले हिजो पनि सुनाएको थिएँ। हेर न र सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, प्रभुलाई महिमा होस्। म यो गीत यहाँहरूको सामु प्रस्तुत गर्न चाहन्छु। यो मेरै अलिकति मेरो फिल्डमा मैले गाउँछु। मलाई यस गीतका स्रष्टाहरूले मलाई क्षमा गरिदिनु भएको होस्। आज हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु प्रभु धन्यवाद। हेर न हेर सृष्टिको ईश्वर को प्रशंसा संपूर्ण हृदय ले उपासना मनछे मनछे को सब भी सबैले गाउँ न प्लिज। हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु। सबैले हातमा थिए अनि ठूलो स्वरले प्लिज। हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद भन्न सक्छन् प्रभु धन्यवाद। थैंक यू। साँच्चीकै परमेश्वरको आँगनमा धनी के गरिब के कति धेरै प्रेम के उहाँको खोइ कुनै परमेश्वरको प्रेमलाई थाहा गरेर पनि म त यति अचम्म र उदेक लाग्छ एकदम निर्धक्क लाग्छ उहाँप्रति म एकदमै निर्धक्क छु। म पछि विश्वासी भइसकेपछि मेरो दाई मम्मी अनि भाउजू मेरो दिदी मेरो छोरछोरीहरू सबैजना विश्वासी हुनुभयो। मेरो छोरी त म भन्दा बेसी विश्वासी छ, एकदमै बलियो छ मेरो छोरी परितोषिका त झन् धेरै प्रभुमा आज्ञाकारी छ। मलाई मेरो छोरीबाट पनि धेरै आशिष मिल्छ, म आशिषित हुन्छु। म धेरै धन्यवाद दिन्छु यहाँहरूलाई फेरि पनि। र मेरो आउने दिनका कार्यक्रम जुन छ म नेपाल फर्केपछि मेरो एकल साँझ हुन्छ। 2 दशक पार गरिसकेपछि पहिलोचोटि एकल साँझ गर्दैछु। त्यो पनि मेरो लागि मेरो व्यक्तिगत बेनिफिट कुनै पनि छैन, मेरो त्यसमा कुनै पनि स्वार्थ छैन। कति धेरै अर्गनाइजरहरूले मलाई अफर गर्नुभयो यति लाख दिन्छु तपाईँले भन्नुभएको डिमान्ड म पुरा गर्छु भन्दाखेरि पनि मैले गरिनँ, मलाई टाइम पनि भएन त्यतिखेर। र अहिले पनि एकदमै धेरै चापाचाप छ कामको। परमेश्वरलाई धेरै महिमा होस्, धन्यवाद होस्। उहाँले कहिले पनि पुच्छर तुल्याउनुहुन्न, शिर तुल्याउनुहुन्छ है अनि त्यसको बावजुद पनि रेकर्डिस्ट एसोसिएसन हाम्रो दाजुभाइहरू हुनुहुन्छ जसको हातले गर्दाखेरि हाम्रो गीतहरू मिठो भएर तपाईँहरू सामु आइपुग्छ। अनि उहाँहरूको संस्थामा खासै केही पनि पैसाको अभाव छ, केही पनि सहयोगहरू छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले मलाई अफर गर्नुभयो र मेरो मनले पनि हुन्छ भन्ने चाह्यो र 50% रेकर्डिस्ट एसोसिएसन र 50% अन्जु पन्त फाउन्डेसनद्वारा बच्चाहरूको शिक्षाको लागि सबै पेमेन्ट जान्छ जति बाँकी रहन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँलाई प्रार्थनाको अपिल गर्दछु। अस्ति भर्खर कुरा भएको थियो र हामी यहाँ छौँ। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ अलिकति अवरोध भइरहेछ अनि स्पोन्सरहरू पनि अलिक गाह्रो भइरहेछ भन्ने कुराहरू सुन्नमा आएछ। प्लिज प्रार्थना गरिदिनु होला यहाँहरूले। र मैले सिडी लिएर आएको छु, मैले हिजो पनि व्यक्त गरेँ यहाँहरूलाई। त्यो पहिलोचोटि जीवनमा पहिलोचोटि आफ्नो पैसा लगानी गरेर चाहिँ सिडी लिएर आएको छु, भजनको सिडी। त्यसमा मैले जीवनमा पहिलोचोटि रेकर्डिङ गरेको भजन पनि यहाँहरूलाई त्यहाँ सुन्न पाउनुहुनेछ। प्रेम स्वरूप एउटा उपहार छ, 1 नम्बरमा छ। र त्यसको स्रष्टाहरूदेखि लिएर रेकर्डिस्टहरूदेखि लिएर वाद्यवादनदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। मेरो दाजुभाइहरू हुनुहुन्छ र यहाँ हाम्रो अंजु पन्त फाउन्डेसन को महासचिव पनि हुनुहुन्छ र पास्टर बुवा पनि हुनुहुन्छ र माइका नेपालको एसियाकै उहाँ चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ थीर केसीज्यू प्लिज उठिदिनु होला प्लिज उहाँको लागि एउटा मिठो गडगडा ताली दिदिनुहोस् प्लिज। र उहाँले पनि रचना गर्नुभएको गीत छ त्यो गीत पनि यस एल्बममा रहेको छ सिडी छ कुनै मूल्य छैन यसको तोकेको छैन तपाईहरुको इच्छाले जति दिनुहुन्छ ती नानीहरुको लागि स्वच्छ रूपले जानेछ बाहिर राखिएको छ लिदिनु हुन अनुरोध गर्दछु। मलाई अप्ठ्यारो पनि लागिरहेछ जो सबैले सिडी किन्दै भयो भन्छन् भन्ने पनि लाग्दो होला हजुरहरुलाई।